सदियौँदेखि एउटा भाइरस छ, त्यो भाइरसबाट बच्न चाहन्छु, बच्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। त्यो भाइरस भनेको के हो भने नातावाद, कृपावाद, चाप्लुसीवाद र चाकरीवाद। यो चाहिँ भाइरसै हो। यो भाइरसबाट छुटकारा पाउनको लागि तपाईँहरू सबै चाहिँ यसबाट चाहिँ बच्नुपर्ने हुन्छ। र अब यसबाट म के भन्न चाहन्छु भने अहिलेको नयाँ सरकार, नयाँ सांसदज्यूहरूले के गर्नु पर्यो भनेदेखि यो भाइरसबाट चाहिँ मुक्त हुनलाई प्रयास गर्नु पर्यो। फलाना मन्त्रीले, फलाना चाहिँ राजनीति नेताले आफ्नो छोराछोरी, आफ्नो नातागोता, आफ्नो इष्टमित्र फलानालाई चाहिँ यस्तो किसिमको चाहिँ पदमा, सुविधा दिने पदमा चाहिँ नियुक्ति गर्यो भन्ने कुरा चाहिँ सुन्न नपरोस्। पहिलो कुरा आफ्नै जिल्लाको कुरा राख्दाखेरि म्याग्दी जिल्लालाई हिमाली जिल्ला भनेर 2075 सालमा घोषणा गरेको रहेछ। घोषणा मात्रै कागजमा। तर हिमाली जिल्लाले पाउनुपर्ने सहुलियतहरू सबै कुराहरू त्यहाँ चाहिँ केही पनि अहिलेसम्म नगएको रहेछ। त्यसैले यो कुरा चाहिँ एकदमै जोडतोडका साथ राख्न चाहन्छु। के गर्नुपर्ने हो अगाडि त्यो कुरा गरिदिने हुन अनुरोध गर्दछु। दोस्रो कुरो, यो सम्पूर्ण हाम्रो सरकार सहित माननीयज्यूहरू, राजनीतिक पार्टीज्यूहरूलाई म एउटा के कुरा अनुरोध गर्न चाहन्छु भने नेपालमा सदियौँदेखि एउटा भाइरस छ, त्यो भाइरसबाट बच्न चाहन्छु, बच्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। त्यो भाइरस भनेको के हो भने नातावाद, कृपावाद, चाप्लुसीवाद र चाकरीवाद। यो चाहिँ भाइरसै हो। यो भाइरस खास गरी अब नेपाल एकीकरण भएपछि रणबहादुर शाह जब उहाँ चाहिँ के अरे नाबालक चाहिँ राजा हुनुभयो त्यो बेलादेखि सुरु भएको हो। र राणा शासन, जङ्गबहादुरले राणा शासनको चाहिँ सुरुवात गर्दादेखि अझसम्म 2007 सालको क्रान्ति भइसकेपछि पनि, अनि 46 सालको क्रान्ति, 63 सालको चाहिँ आन्दोलन, यो सबै कुराहरू भन्दाखेरि पनि यो भाइरसले चाहिँ छोडेको छैन। यो भाइरसबाट छुटकारा पाउनको लागि तपाईँहरू सबै चाहिँ यसबाट चाहिँ बच्नुपर्ने हुन्छ। र अब यसबाट म के भन्न चाहन्छु भने अहिलेको नयाँ सरकार, नयाँ सांसदज्यूहरूले के गर्नु पर्यो भनेदेखि यो भाइरसबाट चाहिँ मुक्त हुनलाई प्रयास गर्नु पर्यो। र यसमा के भन्न चाहन्छु भने अबदेखि फलानाले, फलाना सांसदले, फलाना मन्त्रीले, फलाना चाहिँ राजनीति नेताले आफ्नो छोराछोरी, आफ्नो नातागोता, आफ्नो इष्टमित्र फलानालाई चाहिँ यस्तो किसिमको चाहिँ पदमा, सुविधा दिने पदमा चाहिँ नियुक्ति गर्यो भन्ने कुरा चाहिँ सुन्न नपरोस्। यदि अब यो कुरालाई चाहिँ अझै पनि राख्ने हो भने चाहिँ घाटा चाहिँ के हुन्छ भन्दाखेरि नेताहरू र राजनीतिक पार्टीहरूलाई नै हुन्छ। त्यसैले यो कुरा चाहिँ बाट बच्नु होला। कुनै पनि सरकारले, कुनै पनि पार्टीले जनताको के अरे समर्थनमा चाहिँ शासन गर्ने हो भने, सरकार चलाउने हो भने यो भाइरसबाट चाहिँ मुक्त हुनको लागि अनुरोध गर्दछु। र अर्को कुरो, मैले चाहिँ अहिलेसम्म नेपालमा बसेर गर्दै आएको सङ्घर्ष, गर्दै आएको अभियान चाहिँ के हो भने नेपालमा अर्थतन्त्रको विकास गर्नुपर्छ। अर्थतन्त्रको विकास गर्नको लागि विज्ञान प्रविधिलाई चाहिँ उच्च प्राथमिकतामा राखेर, नम्बर 1 प्राथमिकता राखेर, अनि अनुसन्धान, नवप्रवर्तन जस्ता कुराहरूलाई चाहिँ एकदमै जोड दिनुपर्छ। त्यसको लागि कोष खडा गर्नुपर्छ। त्यसको लागि चाहिँ के अरे मन्त्रालय, एउटा बलियो मन्त्रालय चाहिँ गठन गर्नुपर्छ, बनाउनुपर्छ भन्ने कुराहरू चाहिँ म सबैलाई चाहिँ राख्न चाहन्छु। विज्ञान प्रविधि भनेको के हो, अनुसन्धान, नवप्रवर्तन कसरी हुन्छ भन्ने तपाईँहरूलाई थाहा छैन भने म चाहिँ यो संसदमा चाहिँ 1 घन्टाको भाषण दिन सक्छु। त्यसैले यो कुराहरूमा पनि ख्याल राख्नु होला भन्ने मेरो अनुरोध छ। ल, धन्यवाद। अरू कुराहरू बिस्तारै गर्दै जाउँ।